नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु सबैलाई मनपर्ने भेज मोमोको रेसिपी लिएर आएकी छु। अब लागिहालौँ भेज मोमोको रेसिपीतिर। मैले सुरुमा एउटा भाँडामा 1.5 किलो जति मैदा लिएको छु। त्यसपछि मैले यसमा सानो चम्चाको 1 चम्चा जति नुन पनि राख्छु। नुन राखेपछि यस पिठोलाई राम्रोसँग मोल्नुपर्छ। नुन र पिठो राम्रोसँग मोलेपछि अब यसमा थोरै पानी राख्दै मुस्दै जानुपर्छ। यसलाई यसरी मुछेपछि राम्रोसँग मान्ने र थोरै तेल राखेर यो पिठोमा सबैतिर लाग्ने गरेर मुछ्नुपर्छ। तेल चाहिँ अगाडि राख्दा पनि हुन्छ नुन राख्ने बेलामा, तर मैले चाहिँ यसलाई पछि राखेँ। यसलाई अब राम्रोसँग मान्नुपर्छ। हाम्रो पिठो चाहिँ मोमो बनाउनको लागि यतिको हुनुपर्छ। धेरै साह्रो नि हुनु हुँदैन, धेरै गिलो पनि हुनु हुँदैन। पिठो रेडी भइसकेपछि यसलाई एकतिर राख्ने। अब मोमोको लागि किमा बनाउन जाँदैछु। मैले सुरुमा एउटा बाटो लिएँ। बाटोमा मैले भिजाएर राखेको सोयाबिनलाई मसिनो बनाएर काटेर राखेको छु। यो सोयाबिनलाई राख्छु। सोयाबिन राखिसकेपछि अब मैले मसिनो बनाएर काटेर राखेको प्याजलाई पनि राख्छु। त्यसपछि काटेर राखेको मसिनो धनियाको पत्तालाई पनि राख्छु। यसै गरी लसुन र अदुवाको पेस्टलाई पनि राख्छु। त्यसपछि स्वाद अनुसार मैले नुन पनि राख्छु। यसै गरी मैले मोमो मसलालाई पनि राखेँ र 2 चम्चा जिरा धनियाको धुलोलाई पनि राखेँ। यसै गरी 1 चम्चा रातो धुलो खुर्सानीलाई पनि राखेँ। यति सबै सामान राखेपछि यसलाई सफा हातले राम्रोसँग मोल्नुपर्छ। राम्रोसँग मोलेपछि यसमा मैले अब सानो कटोराको आधा कटोरा जति तेल राख्छु। अब तेल सबैतिर मोलिने गरेर फेरि राम्रोसँग यसलाई मोल्नुपर्छ। मोमो बनाउनको लागि हाम्रो किमा पनि रेडी भइसकेको छ। अब सुरुमा मोमो सिटमा राम्रोसँग तेल लगाउने। मैले 3टा सिटमा तेल लगाउँछु। मोमो बनाउनुभन्दा पहिले मोमो बसाल्ने भाँडोको आधा भाँडो जति मैले ग्यासमा पानी बसाल्छु। किनभने हामीले मोमो बसाल्नुभन्दा अगाडि पानी उमाल्न जरुरी छ। अब मोमो बनाउनको लागि मैले सुरुमा मुछेको पिठोलाई बेल्छु। मोमो बेल्दाखेरि हजुरहरूले जसरी बेल्दा पनि हुन्छ, सानो डल्लाबाट बेल्ने पनि हुन्छ, ठुलो डल्लाबाट बेल्ने पनि हुन्छ। मैले चाहिँ एकैचोटि ठुलो डल्लाबाट बेलेको छु ताकि हाम्रो मोमो बनाउन छिटो होस्। यसरी बेलेपछि मैले यसलाई एउटा गिलासको धारको सहायताले यसलाई यसरी काट्दै जान्छु। यसरी गिलासको धारको सहायताले काट्दै जानुस्। मैले मुछेको पिठोबाट 5वटा मोमो बनाउनको लागि रेडी भइसकेको छ। बाँकी रहेको पिठोको भागलाई यसरी निकाल्नुपर्छ। अब मुछेको सबै पिठोलाई मैले यसरी नै बेलेर मोमो बनाउनको लागि रेडी बनाउँछु।
अब बेलेको सबै पिठोबाट मैले मोमो बनाउन जाँदैछु। बेलेको पिठोमा यति किमा राखेर देब्रे हातको बुढी औँलाको सहायताले किमालाई हल्का अँठाउँदै जाने र दाहिने हातको सहायताले पिठोलाई हल्का तानेर मोजा पार्दै जाने। लास्टमा रहेको पिठोलाई बुढी औँलाको सहायताले अँठाउनु पर्छ। यसै गरी अर्को मोमो पनि बनाउन जाँदैछु। यसरी मोजा पार्दै जानुस् र लास्टमा रहेको थोरै पिठोको भागलाई बुढी औँलाको सहायताले अँठाइदिनुस्। हेर्नुस् कति राम्रो बन्छ मोमो। अब मैले सबै बेलेको पिठोलाई यसरी नै मोमो बनाउँछु। मैले 3 सिट मोमो बनाइसकेको छु, देख्न सक्नुहुन्छ। अघि मैले बसालेको पानी पनि उम्लिसकेको छ। अब मैले यसमाथि यस 3 सिट मोमोलाई बसाल्न जाँदैछु। यस मोमोलाई 15-20 मिनट जति पकाउनु पर्छ। मोमो बसालेको 20 मिनट भइसकेको छ, देख्न सक्नुहुन्छ। हाम्रो मोमो पनि पाकिसकेको छ। अब मैले मोमोलाई एउटा प्लेटमा राखेर चटनीसँग खान्छु। मोमोको चटनीको रेसिपी मैले हजुरहरूलाई यसभन्दा अगाडिको भिडियोमा बनाएर देखाएको छु। हजुरहरूलाई मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क छोडिदिएको छु, त्यहीँ गएर हेर्न सक्नुहुन्छ र त्यही अनुसार मोमोको चटनी बनाएर मोमोसँग मजाले खान सक्नुहुनेछ। साथीहरू, हजुरहरूलाई आज मैले बनाएको भेज मोमोको रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। बाई बाई।